त्यो घर नक्साको कुरामा यो बारम्बार दोस्रो पटकको वार्ड अध्यक्ष मुक्ति पहिलो पटक ७४को निर्वाचनदेखि नै मैले सर्वप्रथम यहाँ साथीहरू त पुरानो धेरै हुनुहुन्छ यो कुरा उठाउँदै मैले आएको तर उठाउँदै आउँदाखेरि साथीहरूले पहिले त के बोलेको भन्ने खालको पनि बाहिरतिर कुराहरू घर नक्साको विषयमा र बाटोको विषयमा यही कुरो अनुभव अथवा देखेको जानेको अनुसारले मैले कुरा उठाउँदै आएको सर्वप्रथम उठाउने मान्छे म जसुकैले यहाँ पुरानोहरू हुनुहुन्छ मैले उठाएको तर साथीहरूले के सोचेर साथ पनि दिएन बारम्बार मैले बैठकमा उठाएँ यो के छ भने सुरुवात राजनीतिक दल कर्मचारीले स्थानीय सरकार चलाएको थियो जुन बेलामा जग्गाको प्लटिङहरू चल्यो त्यतिखेरको साथीहरूले धेरै कुराहरू अहिले जग्गाको बाटोको विषयमा पनि कुराहरू राख्नुभयो जुन बेलामा चलाएको थियो ५५-५६ सालदेखि जब प्लटिङ दरारमा चल्यो त्यतिखेर जुन बाटोको लागि बाटो कायम गर्दाखेरि नगरपालिकादेखि स्वीकृत गर्नुपर्ने थियो सिर्फ मालपोत कार्यालय माथि कार्यालयदेखि बाटो 5 फुटको पनि कायम गरेको छ 8 फुटको पनि 10 फुटको पनि त्यो परिस्थिति थियो त्यतिखेरको त्यसमा कसैले घरहरू बनाउँदै गयो सानो तिनो आफ्नो क्षमता अनुसारको जसले 5 दुर 6 दुर किन्ने क्षमता भएकोले त्यही अनुसारको घर बनायो जो अलिकति मजबुत अलिकति सम्पत्ति मालवाला भएकोले त्यही अनुसारको घरहरू भवनहरू बनाउँदै गयो यसको त्रुटि सुरुवातदेखि नै भएको छ त्रुटि भनेको यहाँ संयन्त्र र कर्मचारीदेखि नै त्रुटि हुँदै आएको त्यसले गर्दाखेरि यसले के गर्छ भने यसलाई हामीले अहिले गर्दाखेरि बाटोहरूको अब 14 फुट जुन बेला 2072 सालमा भूकम्प नेपालमा आयो त्यहाँदेखि 72 सालका पछिको अगाडिको कुरा र पछिको कुरामा 20 फुट र 14 फुटको कुराहरू उठ्यो यहाँ त्योभन्दा अगाडिको 8 फुट 5 फुटमा बनाएको घरहरूको चाहिँ के गर्ने जहाँ चाहिँ 5 दुरमा पनि घरहरू बनाएको छ त्यसको समस्यालाई सम्बोधन गर्ने त यही कार्यपालिकाले जस्तो लाग्छ मलाई बनिसिरहेको कुरालाई त फेरि भत्काउनु त मिलेन त्यसै कारणले यो बाटोको धेरै कुराहरूमा हामी धेरैले छलफल गरेर मात्रै सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ किनकि यो हचुवाको भरमा गरेर पहिला गरेकोहरूलाई उठीबास गर्ने हामी त जनतालाई सेवा दिन आएको सेवक हौँ हुनाले हामीले जसरी हुन्छ जनतालाई सेवा सुविधा गर्ने खालको हामी उपस्थित भएको जनताले प्रस्तुति गरेको त्यसकारणले यो बाटोको कुराहरू यो आयो दोस्रो कुरो घरको कुरा आयो घर बनाउँदाखेरि क ख ग श्रेणीमा छुटाउनु पर्छ जस्तो लाग्छ किनभने नहुनेले पनि त्यही रायसो तिर्नु परिरहेछ सानो घर बनाउनेले पनि ठुलो बनाउनेले पनि त्यही तिर्नु परिरहेछ ठुलोलाई ठुलोको बोझ हुन्छ म सम्पत्ति छ भने ठुलो घर बनाउँछु नहुनेले त सानो टिनको र पनि ढलाइ गरेर काटिन्छ घर पनि बनाइरहेको तर यो कुराहरू लाग्दै पनि हाम्रो वन महाशाखाका कर्मचारी मित्रहरूले एकै नासले जहिले पनि एकै नासले अगाडि राखेको हुन्छ बजेट लिने रायसोहरू पनि किनभने सानो टिनको घर बनाउनेले किन त्यत्रो स्क्वायर फिटले लिने 1500 भन्ने कुरो मेरो 15 रुपियाँ स्क्वायर फिटले लिने छोरालाई सानो घरलाई सानै किसिमले हाम्रो दर रेट गर्दा पनि हुन्छ नि कसलाई इच्छा हुँदैन 3 तला 4 तला माथिदेखि मान्छेलाई तलवालाको मान्छेलाई हेर्नु रहर त हुन्छ नि तर अवस्था
गरिबीको कारणले पनि त्यो हुन्छ नि। मान्छेलाई सबै हामी जस्तै मेयरको कुर्सीमा म पनि जानु पाए राम्रो हुन्थ्यो भन्ने सोच त लक्ष्य त हुन्छ नि। तर त्यस्तै हो, पुँजी नभएपछि सासानो घरमा पनि बस्नु बाध्य भएको हुन्छ, सुकुम्बासीमा पनि बस्ने बाध्य हुन्छ, खोला नालाको छेउमा पनि बाध्य हुन्छ। तर के हुन्छ भने एकै डालोमा सबै एकै मासले मिसाएर राख्ने कुरा आएन। त्यस कारणले सबैभन्दा कुरो यसलाई वृहत रूपमा छलफल। एउटा कुरो के देखिएको छु भने मैले यहाँ नेपाल सरकारले गरेको निर्णय 72 सालको जुन छ नि, एउटा भूगोलको हिसाबले हेर्दाखेरि काठमाडौँ, भक्तपुर अरू जस्तै यहाँ धरान, इटहरी, तराराको हाम्रो भूगोलको माटो ढुङ्गासँग मिल्दैन। तर एकै नासले इक्वेल बराबरले नेपाल अधिराज्यमा लागू गरेको छ यो नियम घर नक्साको। त्यो कुन ठाउँमा कसरी गर्ने भन्ने कुरो प्राविधिकहरूले पनि त्यो सोचेर राखेको जस्तो लाग्दैन मलाई। पहाडमा बनाउने कुन खालको कुन माटो कुन ठाउँमा छ, सबै नेपाल अधिराज्यको माटो ढुङ्गा एउटै छ। पहाड, तराई, हिमाल सबै मिलेर बनेको देश हो नि। त्यसले गर्दाखेरि सर्वप्रथम मेरो घर बनाउनेहरूलाई चाहिँ मार्न पर्यो, सासानो घर बनाउनेहरूलाई। रायसोमा एकदम मार परेको छ, जहाँ कि उहाँहरूको आम्दानी अनुसार नै घर बनाइन्छ। त्यस कारणले यो कुराहरूलाई चाहिँ धेरै हुन्दक रूपमा छलफल गरेर मात्रै हामीले अगाडि बढाउनु पर्छ। र यसलाई पास गर्दाखेरि पनि बाटोहरूको पनि सबैको अनुगमन गरेर कसरी भएको यो बाटोको इतिहास, पूर्व इतिहास के छ, 8 फुटमै भए पनि 5 फुटमै भए पनि बसी सिधाको कुरालाई मेरै वार्डमा पनि 2-3वटा बाटो 5 फुटमा छ। उहिलेदेखि घर बनाएर बसिरहेको छ, सबै घर बनिसिरहेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो हाम्रो यो कार्यपालिकाको परिषद र यो मन्त्री परिषद नै भन्नु पर्यो। यो स्थानीय सरकारले गर्ने निर्णयलाई अलिकति भनभूत रूपमा छलफल गरेर हामी यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरो भनाइ धन्यवाद। अब यो विषयमा अब यति नै गरौँ होइन, यहाँलाई अन्यथा नलागोस्। किनभने हामी लगभग मैले घडी हेर्दै घन्टा जति भयो यही विषयमा हामीले गरेको। यहाँहरू सम्पूर्णको भावनालाई मैले चाहिँ नि यसो बुझ्दाखेरि यहाँ कति चाहिँ हुँदो रहेछ, 5 फिटकैमा पनि हामीले चाहिँ बस्न दिनुपर्छ भन्ने हुँदो रहेछ, कति चाहिँ हुँदो रहेछ होइन। अलिकति निर्मम तरिकाले चाहिँ नि निर्णय गरेर हामीले डिजाइन त गर्नुपर्छ है। 100 वर्ष पछाडिसम्मको पनि धरानको भविष्य त हेर्नु पऱ्यो नि त हामीले अहिले भन्ने पनि हुँदो रहेछ यहाँ है। त्यसले गर्दाखेरि कुन चाहिँ भावना चाहिँ अलिक धेरै छ त यहाँ भनेर हामीले त्यो के अरे लेखाजोखा गर्नुभन्दा पनि 2 खालको मिश्रित मैले देखेँ यहाँ चाहिँ होइन। कतिले चाहिँ 8 फिटकोमा पनि गर्न दिनुपर्छ। पुरानो अहिले मैले 2-4 जना वडाध्यक्षज्यूहरूको कुरा सुने है। 17को वडाध्यक्षज्यूले चाहिँ हामी अब 100 वर्षसम्मको लागि सोचेर जानुपर्छ भने भन्दै हुनुहुन्थ्यो। कति जानुभयो बाहिर एकछिन निस्किनु भयो होला। अब अनि चाहिँ नि के छ भने अब त्यो 17को जुन एउटा कुरा आयो त्यसमा चाहिँ अब त्यहीको फेरि व्यक्तिहरू डेलिगेसनमा आउनुपर्छ। अनि 20 फिटको बाटो बनाउनुपर्छ भनेर कति चाहिँ फेरि घर भत्काउनुपर्छ, कम्पाउन्ड भत्काउनुपर्छ, बाटो ठुलो बनाउनुपर्छ भन्दै आउनु, कति चाहिँ फेरि होइन सानैमा कायम गर्नुपर्छ भन्दै आउनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी अब आफ्नो चाहिँ नि त्यो के अरे समस्या, आफ्नो आवश्यकता पनि हो। अनि यो 17को जुन उहाँले उठाएर जानुभयो त्यो कुरामा चाहिँ अब 3 चोटि जस्तो डेलिगेसन आउनुभयो है। अनि हप्तामा 2 चोटि जति चाहिँ एकजना व्यक्ति, उहाँको नाम चाहिँ मैले ठ्याक्कै छैन, उहाँको निवेदनमा छ, उहाँ हप्ताको 2 चोटि जति चाहिँ आइरहनु। अनि के हो यो बाटोको मापदण्ड अनुसारको गरिदिनु पर्यो। मुखमा चाहिँ 18 फिट मात्रै बनाउने, अनि पछाडि चाहिँ 20 फिट बनाउने, अनि पछाडि यसले गर्दाखेरि नै तपाईँको चाहिँ नि बजेट परेन, त्यसले चाहिँ विवादले गर्दाखेरि हाम्रो चाहिँ काम भएको छैन भनेर एकदम आइराख्नु। अनि त्यसले गर्दाखेरि अब
कोही पनि व्यक्ति अब हाम्रो अफिसमा आइसकेपछि उसले केही प्रश्न सोध्दैछ भने हामीले उत्तर दिन हाम्रो दायित्व हो र त्यही उत्तर दिने क्रममा चाहिँ अब मैले इन्जिनियरिङ शाखा सल्लाह लिएर त्यो अगाडि बढाउन खोजेको हो। यसरी बुझ्नलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ अब एउटा कुरा चाहिँ के छ भने अब यो अव्यवस्थित बस्ती सुकुम्बासी बस्ती है यो विषयमा पनि अलिकति बोल्न मन लाग्यो मलाई चाहिँ। धरान क्षेत्रमै विशेष गरी त्यो साउने बस्तीदेखि पल्लोपट्टि त्यो एयरपोर्ट बनाउने के हामीले पहिला भनेका थियौँ होला, त्यहाँदेखि पर्तिर बगरमा अझै घर बन्दैछ। अब हामी सबैको दायित्व हो यो के अरे अव्यवस्थित बस्ती भनेको चाहिँ नि 17मा मात्रै छैन, 11मा पनि छ, 16मा पनि छ, 13मा पनि छ, 15मा पनि छ, 8मा पनि होला होइन, 7मा पनि छ कि के हो, 7मा पनि छ। सबै वार्डमा छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामीले गम्भीर भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब हुन त हाम्रो अब स्रोत छैन है, आर्थिक स्रोत छैन। हामी आफैले गरेर एउटा चाहिँ साँच्चै नै त्यस्तै गरिब मान्छेहरू नै हुनुहुन्छ उहाँहरू। अब यहाँ आज बार्छु 2-4 लाख अलिकति के अरे बढेपछि 50,000मा किन्छु अनि 3 लाखमा बेच्छु भन्दै आएको छ भने त त्यसलाई हामीले अब चाहिँ नि होइन व्यवस्थापन गर्नै पर्छ, त्यसलाई चाहिँ कार्य गर्नै पनि पर्छ। जो व्यक्ति चाहिँ साँच्चै नै गरिब छ है, जसको चाहिँ नि अब टाउको लुकाउने एउटा छाना छैन भने त्यस्तोलाई चाहिँ सरकारले हामीले बनाइ पनि दिन सके राम्रो होइन, एउटा लाइन नै बनाइदिने है मिनिमम भाडामा है, अथवा त्यतिकै दिन सके झन् राम्रो। त्यसो गर्न सके पनि हुन्थ्यो जस्तो लाग्छ। बारेकै अब फेरि अर्को कुरा चाहिँ के पनि अर्को कुरा चाहिँ एउटा रिपोर्टिङमा हजुरले सोधेको बेलामा पनि मैले एक ठाउँ बेचेर अनि आएको भन्दै थिएँ। हो त्यही त त्यो होइन, त्यो त्यसरी बस्न दिने जो गरिब छ भने चाहिँ त्यसरी बस्न दिने है। अब जति दिन बस्छ त्यसरी जान्छ, कता जान्छ नि त्यो चाहिँ भन्न खोजेको मैले। र एउटा कुरा मैले अलिक सिकाएको थिएँ अलिकति ल। अनि अब जस्तै नि अब हामीले यो चाहिँ नि अब भेषराजीसँग हाम्रो जहिले छलफल भइरहन्छ, जालीको माग अत्याधिक छ है। अनि यो जाली के रहेछ भन्दाखेरि फेरि यसो गरौँ नहुने उसो गरौँ नहुने, जस्तै बाटोको कोहीले चाहिँ भत्काइदिनुपर्छ भन्ने आउनुहुन्छ डेलिगेट है, निच्यो जग्गा निच्यो भन्दै आउनुहुन्छ, कोहीले चाहिँ होइन बचाइदिनु पर्यो भन्दै आउनुहुन्छ। अनि यो खालको कुराहरू सबैलाई ब्यालेन्समा लानुपर्छ हामी। मैले अहिले भन्नु खोजेको कुरा के छ भने जस्तै जाली है को माग अत्याधिक हुन्छ। अनि जाली दिइसकेपछि चाहिँ फेरि त्यो जाली चाहिँ अलिकति पर सारेर त्यहाँनिर अलिकति जग्गा निकालेर त्यहाँ अझै बस्ने भन्ने कुराले चाहिँ जाली थप्दै लगेर चाहिँ तपाईँको खोलाको बाह्र क्षेत्रलाई चाहिँ डाइभर्ट गरेर उता जङ्गल हानिराखेको छ भनेर पनि फेरि उता जङ्गलपट्टिको मान्छे अस्ति के अरे तपाईँको डेलिगेसनमा आउनु। अनि यो जाली दिने काम पनि हामीले एक दर प्रणालीबाट गर्न सकि राम्रो हुन्थ्यो जस्तो लाग्छ है। विभिन्न तपाईँको चाहिँ माथि जानुहुँदो रहेछ, प्रदेशले घरि पोलले घरि के आयोगले यति थान जाली दियो भन्नुहुन्छ, अनि त्यो जाली आफै लाउनुहुन्छ है। अनि जाली लाउँदै जग्गा निकाल्दै बस्दै अनि त्यहाँदेखि भोलि तपाईँको चाहिँ नि होइन खोलाको त आफ्नो स्पेस त लिन्छ खोलाले त है। त्यो तपाईँको चाहिँ उर्लिएर आइसकेपछि त त्यसले त घर भन्ने अनि किटाङ हान्ने, अनि हानेपछि मेयरले हेरेन, उपमेयरले हेरेन, वडा अध्यक्षले हेरेन भन्ने हाम्रै फेरि बदनाम। अनि यसले गर्दाखेरि यो विषयमा यो जाली वितरणमा पनि हामीले चाहिँ नि अत्यन्तै संवेदनशील भएर लाग्नुपर्छ जस्तो लागेको छ मलाई। होइन जानु पर्यो भने मेरो वाडामा फर्केको रह्यो। मेरो साथको कार्यक्रम गरिदियो अध्यक्षहरू, कार्यपालिका सदस्य, पत्रकार साथीहरू। अब कार्यपालिका बैठक बस्दाखेरि वडाका एउटा समस्यालाई चाहिँ समाधान गर्नुपर्ने हो क्या। के छ तपाईँहरूको वडामा समस्या भन्ने खाले कुरा चाहिँ हजुरहरूले राख्नुपर्छ है प्रत्येक। त्यसै कारणले अब भूमि व्यवस्था सम्बन्धी हाम्रो कृषि र गैर कृषि सम्बन्धी जुन तपाईँ हामीलाई पत्र पठाउनु भएको थियो, हामी त्यसको जवाब पठाइसकेका छौँ। त्यसको तुरुन्तै कार्यान्वयन हुनु पर्यो क्या। किन गाउँ हो, गाउँमा मान्छेलाई
के अरे उपचार गर्नलाई पैसा छैन, जग्गा बेचेर गर्ने अवस्था भएका व्यक्तिहरूले जग्गा बेच्न पाएका छैनन्। दिनदिनै उहाँहरूका छोराछोरीलाई विदेश पढ्न पठाउनु पर्ने अवस्था छ। त्यो अवस्थामा उहाँहरूले पैसा निकाल्न अथवा जग्गा भित्र राख्न पनि पाउनु भएको छैन। यो गम्भीर रूपमा तपाईँहरूले छलफल गरिदिनु पर्यो। अर्को कुरा, नेपाल सरकारको लगानीमा धरान उपनगरपालिका वार्ड नम्बर 6 मा मालपोत कार्यालय बनिसकेको छ र तुरुन्तै यहाँबाट मालपोत कार्यालय त्यहाँ तपाईँको यहाँ भाडामा किन तिर्ने हामीले भाडा तिर्न जरुरत छैन। हामीले मालपोत कार्यालय तुरुन्तै सारिरहेको छ हामीले, किनकि आफ्नो भवन हुँदाहुँदै उसले भाडा बस्नुपर्ने जरुरत छैन नि त। यो यति भन्दै मेरो वार्डमा तपाईँको राष्ट्रिय परिचय पत्र तपाईँको आज 1 हप्ता 10 दिन अझै तपाईँको 1-1.5 महिना लाग्छ। त्यसै कारणले यति भन्दै यी दुईटा चाहिँ तुरुन्तै कार्यान्वयन होस् हामीले, किनकि जनताको एकदम मूल समस्या यही हो। म तपाईँको प्रत्येक अर्कोचोटि कार्यपालिका बैठकमा हजुरहरूले के छ वडाको समस्या भनेर हजुरहरूले भन्नुहोस्। एउटा प्रत्येक वडाको समस्या चाहिँ तपाईँ हामीले तपाईँको कार्यपालिका बैठकमा छलफल हुनुपर्छ है। त्यति भन्दै मैले 2 शब्द यही कार्यपालिका सदस्यहरू, यो बैठक एउटै विषयबाट धेरै गम्भीर आएको छ। अब हामी त्यसलाई अलिकति यो छलफललाई यहीँ सामग्री आएर यहीँ सकेर अर्को पेटीमा म यो अब यो 12 नम्बरमा नारी शिल्पकला केन्द्रमा रहेको मानिसलाई सार्ने खर्च सम्बन्धमा चाहिँ यहाँ धरान 12 स्थित नारी शिल्पकला केन्द्रको जग्गामा पुरानो भवन भत्काई 12 नम्बर वडा कार्यालय सहितको भवन निर्माणको कार्य भइरहेकोमा उक्त स्थानमा टहरा बनाई बसोबास गरेका रामधारी पासपोर्टले आफ्नो टहरा उठाई लैजान र अन्यत्र लैजान खर्चको अभाव भएकोले खर्च प्रदान गरेर पाउँ भनी दिएको निवेदन सम्बन्धमा निजको टहरा भत्काउन सार्न रु अक्षर 25,000 उपलब्ध गराउने निर्णय गराउनु। यसै गरी 13 नम्बर नगरदेश सम्बन्धमा यसको महानगरपालिकाको आर्थिक वर्ष 2079 का लागि विभिन्न निर्माण कार्य सामान खरिद लगायत मिस्त्री तथा ज्यामीहरूको ज्याला दरेट समेत समावेश भएको पेश हुन आएको नगर दरेट स्वीकृत गर्ने र स्वीकृत नगर दरेटलाई छुट्टै प्रणाली गर्ने सम्बन्धमा यो निर्णय गर्नका निम्ति निर्णय तपाईँहरूका माझ प्रस्तुत गर्न चाहन्छु। जिल्लाबाट आएको हुबो पास गर्ने कि जिल्लाबाट आएकै हुबो पास गर्ने किनभने उहाँले गरेको जिल्लाले गरेको टर्नेट नै हाम्रो मिल्दैन। यो नयाँ यो चालु आर्थिक वर्षको लागि वास्तवमा हामी अलिक ढिलो नै भइसक्यो। किताबै छ, यो हामी वेबसाइटमा राखिदिन्छौँ। यो कानुन त असार मसान्तभित्र नै यो नयाँ दर रेट आगामी वर्षको पास गरिसक्नु पर्ने हो। तर हाम्रो चाहिँ अब प्रचलन पनि अब सरकारी जुन पछि मलेपहरू आउँदाखेरि पनि यो चाहिँ विशेष गरी के भन्छ जिल्लाले पास गरिसकेपछि मात्रै अनि त्यसपछि त्यसको आधार बनाएर चाहिँ नगरले अलिअलि संशोधन गरेर पेश गर्ने प्रचलन भएको हुनाले जिल्लाबाट पास भएर आइसकेपछि अब नेक्स्ट कार्यपालिका बैठक आज बसेको हुनाले यो पेश हुन आएको। यसमा चाहिँ अब विशेष गरी हामीले अघि नै भने जस्तै सिडोसाको संयोजकमा जुन समिति छ उसले बनाएको जिल्ला दर रेटलाई नै आधार मानेर चाहिँ हामीले बनाएका छौँ र यसमा सरस्वती मार्केट रेट अनुसार पनि यसो हेर्दाखेरि चाहिँ पहिलाभन्दा केही मात्रामा बढेको पनि छ र मार्केट रेटसँग मिल्न जाने पनि अवस्था भएको हुनाले जिल्ला दर रेटलाई नै विशेष आधार बनाएका छौँ र त्यो बाहेकका कतिपय आइटमहरू चाहिँ जुन पहिला अघिल्लो आर्थिक वर्षहरूमा प्रचलनमा आइरहेको र जिल्ला दर रेटमा समावेश नभएकाहरू चाहिँ हामीले बजार भाउ बुझेर र कोटेसनहरू लिएर चाहिँ हामीले पेश गरेका छौँ। यसमा सरस्वती भन्नुपर्दाखेरि
जस्तै 7-8वटा चिजको म मुख्य चिजको यहाँ भन्न चाहन्छु। जस्तै मिस्त्रीको अघिल्लो आर्थिक वर्ष प्रतिदिन प्रति जवान 850 रुपियाँ थियो भने अहिले 925 रुपियाँ बनाइएको छ। ज्यामीको 640 थियो भने 695 बनाइएको छ। बालुवा, गछिया, बुढी खोला र चिसाङको पहिला 1300 छ भने घनमिटरको अहिले 1400 घनमिटर बनाइएको छ। मेसिनबाट चालेको बालुवा घनमिटरको पोहोर साल 1600 थियो र अहिलेको आर्थिक वर्षमा 1650 गरिएको छ। गिट्टी 5 देखि 40 मिलिमिटर हातले फुटाएको पहिला 1750 थियो भने अहिले 1800 बनाइएको छ। त्यसै मेसिनले फुटाएको पहिला 2000 थियो भने 2050 बनाइएको छ र चालेको गिट्टी रिभर बेड चाहिँ 1600 थियो भने 1650 बनाइएको छ। ढुङ्गा बोल्डर घनमिटर 2000बाट 2050 मा बनाइएको छ। इटा चिम्नी भट्टा 1 नम्बरको 19,000 थियो प्रति हजार अथवा प्रति गोटा 19 रुपियाँ थियो भने अहिले 19 रुपियाँ 50 पैसा बनाइएको छ। इटाको टुक्रा 1 नम्बर ट्र्याक्टरको 7,000 थियो भने 7,500, पिकेट 18,000 थियो भने 18,500 प्रति हजारको र फलामे डन्डी 92 रुपियाँ प्रति केजी थियो भने अहिले 103 रुपियाँ 50 पैसा प्रति केजी बनाइएको छ र सिमेन्ट चाहिँ ओपिसी सिमेन्ट चाहिँ 850 थियो भने सिमेन्टलाई चाहिँ 850 चाहिँ कायम गरिएको छ। यो चाहिँ अहिलेको बजार भाव अनुसार पनि केही चेन्जहरू भएको छ र यो लगभग यसमा थुप्रै छ, एउटा किताबै छ, यो चाहिँ हामी वेबसाइटमै पनि र अब हामी यो नगर दरेट स्वीकृत गरिसकेका छौँ हामीले। अब 14 नम्बरको नाम के पढेको छु। 14 नम्बरमा नयाँ कक्षा सञ्चालन, कक्षा थप, विषय थप अनुमति सम्बन्धमा शैक्षिक सत्र 2079 देखि नयाँ साल नयाँ सञ्चालन अनुमति, कक्षा थप अनुमति र विषय थप अनुमति माग गरी नगर क्षेत्रमा सञ्चालन भएका विभिन्न 35वटा विद्यालयहरूले आवेदन पेश गरेकोमा सम्बन्धित महाशाखाबाट स्तरगत अनुगमन तथा निरीक्षण गरी नयाँ विद्यालय सञ्चालन स्वीकृति, स्तर वृद्धि र विषय थपका लागि स्वीकृत भएका विद्यालयलाई नयाँ सञ्चालन, स्तर वृद्धि र विषय थपको स्वीकृति दिने, स्वीकृत विद्यालयहरू तपसिलका विद्यालयलाई स्वीकृति दिने भनेर यी विद्यालयको नामहरू म यहाँ तपाईँलाई पढेर सुनाउन चाहन्छु। अनि यो शिक्षाबाटै हामीले पनि अनुगमन गरेका छैनौँ त्यो विद्यालयहरू। एकछिन यो अनुगमन समितिमा त हामी नै छौँ नि त, मेरो साथ समिति भन्नु विकासजी म अलिकति तपाईँलाई छोडेर राख्छु ल। यो अस्ति म थोरै भूमिका पनि मान्छे बारेमा अघि त्यही हाम्रो के अरे सडक मापदण्डको समिति बनाउने सँगै हामीले 5-7वटा समिति बनाउने हामीले सहमति गरेर 21 गतेको नगरसभामा नि गाड्यौँ। जाँदाखेरि त्यो समिति प्रमुखजीको संयुक्तमा बनेको समिति बनिसके पछाडि सुकुम्बासीको प्रस्ताव आयो, रोकियो। त्यसरी अर्को एउटा प्रस्ताव आयो, फेरि रोकियो। 21 गते गएर पठाएँ मैले यो सडक मापदण्डको समिति बनाउने सहमति नै गरेको छु, आन्तरिक समिति गरेको छु। त्यो पनि त्यसपछि सबैहरू फिर्ता भएर आए मात्रै त्यतिखेर प्रमुखजीको नेतृत्वको समिति र अर्को एउटा समिति चाहिँ हामीले अनुमोदन गराएर त्यो कारणले यता हामीले नगर शिक्षा समिति भनेर जुन बनाउने समितिमा जो चाहिँ त्यो समितिको चाहिँ सदस्यहरू अहिले हामीले पुरा गर्नुपर्ने बाँकी सदस्यहरू र त्यो समितिले गर्ने कामहरू छुट्टै काम कर्तव्य अधिकार हो। यसको छुट्टै काम अधिकार छ होइन, यसले छुट्टै गर्छ। त्यसले गर्दाखेरि त्यो समितिले गर्ने र शिक्षा महाशाखाले गर्ने अनुगमनको आधारबाट यो अगाडिदेखि गरी आएको कुरालाई अनुमोदन गरेर लाने कुरा गर्ने यहाँको अहिलेको चेन्जको कुरा यसो गरौँ है, यहाँ तपाईँको मात्र राख्न चाहन्छु। अलिकति यो विषयमा चाहिँ ल, यो अब आज त भइगयो होइन, अब आउँदो सुन्नु न, आउँदो बैठकमा चाहिँ हामीले यो के समिति बनाउनु पर्ने सबै समिति बनाउने त्यो दिन है, र ती समितिका काम कर्तव्य र अधिकार पनि हुन्छ होला होइन। ती समिति मात्रै भन्ने होइन, चुपो लागेर बस्ने, कहिले कहिले बैठक मात्रै बसेर त भएन होला। फिल्डमा काम गरेर हुनु पर्यो समितिले होइन, फिल्डमा काम गर्ने खालको मान्छेहरू। अब यहाँनिर कति के पनि छ भन्दाखेरि एउटै व्यक्तिलाई चाहिँ दुनियाँ समितिमा चाहिँ लगाएको छ भन्ने पनि छ है, कार्यविभाजन पनि गरौँ।
होइन सबैले गरौँ सबै चाहिँ एउटै मान्छेलाई चाहिँ यो समितिको पनि त्यो होइन त्यो त्यसले गर्दाखेरि त्यो हुने गरी अर्को कार्यपालिकाको बैठकमा चाहिँ हाम्रो के समिति बन्नुपर्ने हो होइन त्यो सबै कुरा म यहाँबाट लिन्छु त्यस पछाडि त्यो गरौँला अनि त्योभन्दा पहिला चाहिँ म तपाईँलाई पनि के अरे आग्रह गर्न चाहन्छु को कहाँ के बन्नुपर्ने मिलाएर है अनि बनाउने बेलामा फेरि चाहिँ नि यो त्यो चाहिँ हामी त्यो दिन नभनौँ है छिटै बस्छौँ अनि तपाईँको चाहिँ त्यो के बनाउनु पर्ने बनाऊ र ती समितिले के कुरा गर्नुपर्ने काम कर्तव्य र अधिकार पनि हामीले चाहिँ नि होइन त्यो पनि है त्यो पनि गरौँ म यतिखेर यो खालि कन्फ्युज भयो विद्यालयको बारेमा यसो राखिदिनुहोस् नाम श्रीमान नगरप्रमुखज्यू उपप्रमुखज्यू प्रमुख सचिवज्यू वडाध्यक्षज्यूहरू कार्यपालक सदस्यज्यूहरू र सम्पूर्ण सरहरूमा नमस्कार। शैक्षिक सत्र 2079 का लागि कक्षा तथा विषय थपको अनुमति माग गरेका विद्यालयहरू र स्कुलमा निरीक्षणबाट प्राप्त राय तथा सुझावहरू शिक्षा महाशाखाले यसअगाडि नै अनुगमन गरिसकेको थियो तर विविध कारणले गर्दा अहिलेसम्म पास भएको थिएन। त्यसैले अहिले यहाँ शिक्षा महाशाखाबाट अनुगमन स्थलगत अनुगमन निरीक्षण पश्चात राय सुझाव यस प्रकार रहेको छ। विद्यालयको नाम नम्बर 1 मा कार्मेल हाई स्कुल ठेगाना धरान 18 पूर्व प्राथमिक र कक्षा 3 थप गर्न देखिएको भने हामीले सुझाव दिएका छौँ। 2 नम्बरमा जेनिथ इङ्ग्लिस स्कुल धरान 16 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्नु व्यक्त देखिएको योभन्दा अगाडि कक्षा 11 अनुमति लिएको छ। 3 नम्बरमा चिल्ड्रेन हाउस मोन्टेसरी धरान 15 कक्षा 3 थप गर्न उपयुक्त देखिएको भनेर हामीले सुझाव दिएका छौँ। समानता एकाडेमी धरान 15 कक्षा थप गर्न उपयुक्त देखिएको भनिएको छ। यसगरी शहीद स्मृति माध्यमिक विद्यालय धरान 8 कक्षा 11 मा कम्प्युटर विज्ञान विषय पठन पाठन गर्ने गरी विषय थप गर्न उपयुक्त देखिएको भनिएको छ। सुशिक्षा मोन्टेसरी कक्षा 8 पूर्व प्राथमिक कक्षा थप गर्न उपयुक्त देखिएको भनिएको छ। श्री पञ्चायत दन्तकाली माध्यमिक विद्यालय धरान 14 शिक्षा समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न उपयुक्त देखिएको भनिएको छ। नम्बर 8 श्री पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालय धरान 14 संस्कृत समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न उपयुक्त देखिएको। नम्बर 9 मा राइजिङ इङ्ग्लिस स्कुल धरान 5 कक्षा 7 थप गर्न उपयुक्त देखिएको। नम्बर 10 मा देउराली पञ्चकन्या बिलियर्स इङ्ग्लिस स्कुल धरान 5 कक्षा 8 थप गर्न उपयुक्त देखिएको। कक्षा 11 मा सैनिक आवासीय महाविद्यालय धरान 13 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न उपयुक्त देखिएको। नम्बर 12 मा पिण्डेश्वर बाल विकास केन्द्र तथा पिण्डेश्वर आधुनिक विद्यालय भनेर त्यहाँ एउटा विद्यालय रहेको छ। यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो विद्यालय चाहिँ यसको पृष्ठभूमि थोरै हजुरलाई थाहा छ होला, यहाँ अगाडि हुनुभएका एउटा त्यसलाई थाहा छ। हामीले चाहिँ के भनेका छौँ भने स्थानीय सरकारले आर्थिक दायित्व वहन गर्न सक्ने अवस्थामा मात्र विद्यालय स्थापना गर्न स्वीकृति दिन सकिने भन्ने छ यसमा। अर्को शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नु देखिएको। अर्को धरान पिस एन्जल एकाडेमी कक्षा 3 थप गर्नु देखिएको। युनाइटेड गोर्खा एकाडेमी धरान 15 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्नु देखिएको। विद्याभूषण स्कुल धरान 8 विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नु देखिएको। अर्को उज्जवल तार एकाडेमी धरान 6 कक्षा 6 थप गर्नु देखिएको। अर्को केके इन्टरनेसनल स्कुल धरान 15 विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्नु देखिएको। अर्को जेम्स सेकेन्डरी बोर्डिङ स्कुल धरान 18 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्नु देखिएको। अर्को होलील्यान्ड इन्टरनेसनल स्कुल धरान 15 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्नु देखिएको। अर्को ऋषिकुल विद्यापीठ आश्रम धरान 14 कक्षा 5 थप गर्नु देखिएको। अर्को आवर होम इङ्ग्लिस स्कुल धरान 19 कक्षा 10 थप गर्नु देखिएको। आशा एकाडेमी धरान 6 कक्षा 8 थप गर्नु देखिएको। एप्पल मोन्टेसरी स्कुल धरान 11 कक्षा 4 थप गर्नु देखिएको।
जोलसाय एकाडेमी धरान 11 कक्षा 6 थप गर्नुपर्ने देखिएको। हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 15 विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न र कानून समूहको विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नुपर्ने देखिएको। अर्को धरान इङ्ग्लिस बोर्डिङ स्कुल धरान 5 कक्षा 4 थप गर्नुपर्ने देखिएको। सिद्धार्थ शिशु सदन स्कुल धरान 16 कम्प्युटर विज्ञान समूहका विषय पठन पाठन गर्ने कक्षा 11 विषय थप गर्नुपर्ने देखिएको। नेपाल पुलिस स्कुल धरान 13 विज्ञान र कम्प्युटर विज्ञान विषयका समूहका विषय पठन गर्ने गरी कक्षा 11 विषय थप गर्न र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्नु देखिएको। अर्को श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 व्यवस्थापन र शिक्षा समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 विषय थप गर्नु देखिएको। अर्को हिमालयन बोर्डिङ स्कुल धरान 12 व्यवस्थापन समूहको विषय पाठन गर्ने गरी कक्षा 12 थप गर्न र कानून समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्नु देखिएको। अर्को हेब्रोन इङ्ग्लिस बोर्डिङ स्कुल धरान 6 कक्षा 8 थप गर्नु देखिएको। मन्टेश्वरी किन्डर गार्डन धरान 16 कक्षा 5 थप गर्नु उपलब्ध देखिएको। र सियोन स्कुल धरान 16 होटल व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नु उपलब्ध देखिएको। पाठ्यक्रम निर्माण गर्दा भएको प्रश्न सम्बन्धमा धरानको महानगरपालिकाले गठन गरेको स्थानीय पाठ्यक्रम निर्माण कार्यले पाठ्यक्रम निर्माण गरी नगर क्षेत्रमा समेत भइसकेको तर पाठ्यक्रम निर्माण गर्ने क्रममा आवश्यक पर्ने खर्च सम्बन्धी मापदण्ड नभएकाले धरानको महानगरपालिकाको खर्च व्यवस्थापन कार्य 2078 मा भएको व्यवस्था अनुरूप पाठ्यक्रम निर्माण गर्दा भएको तपसिलका कामहरूको तपसिल अनुसारको खर्चलाई अनुमोदन गर्न निर्णयमा प्रस्तुत गर्छु र म तपसिलका खर्चहरू तपाईँहरूको माझमा पढेँ। कक्षा 1 को पाठ्यक्रम निर्माणका लागि विज्ञ 3 जनालाई 10 दिनको प्रतिदिन रु 3000 को दरले भएको खर्च रु 90,000। कक्षा 6 को पाठ्यक्रम निर्माण गर्दाका लागि 3 जना विज्ञको 15 दिनको प्रतिदिन रु 3000 को दरले भएको खर्च रु 1,35,000 र यो म निर्णय तपाईँको माझमा प्रस्तुत गर्न चाहन्छु। पाठ्यक्रम निर्माण गर्ने स्कुलको चाहिँ उनीहरूले माग भएको चाहिँ क्लास थप दिने विषय र अब यो अहिले धरान 17 एउटा चाहिँ स्कुल सरिएको छ। त्यसमा के मुद्दा हाल्नु होला बनमोरिया बोर्डिङ स्कुलसम्म पनि के भइरहेको छ? यो प्रत्येक वडामा यो चिठी आइरहेको छ। त्यसमा के भएको के गर्दा चाहिँ त्यो त्यस्तो भयो यो बारेमा अलिकति हामीले अनुभूति छ। यसमा के छ अब मेरो गुमेजुबाट केही कुरा आउँछ कि? त्यसमा चाहिँ अलिकति मैले जानेको कुरा अनि शिक्षाको रमेशजी अलिकति म बोल्छु र अब प्याप्सन एन्ड प्याप्सन भन्ने जुन संस्थागत तपाईँको चाहिँ विद्यालयहरूको एउटा सङ्गठन त्यो सङ्गठनले चाहिँ हामीलाई चाहिँ नै यहाँनिर के अरे उहाँहरूको एउटा रुल्स है एउटा नर्म्स रहेछ। त्यो नर्म्स अन्तर्गत चाहिँ नि भएन। माउन्ट मोरिया स्कुल चाहिँ तपाईँको चाहिँ नि धरान क्षेत्रमा जबरजस्ती ल्याइयो। हामीलाई कसैले सोधेन, वडालाई पनि जानकारी दिएन, चाहिँ नि कसैलाई पनि हामीले जानकारी नदिएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि इलिगल्ली सिफ्ट भएर आयो भन्ने कुरा चाहिँ हामीलाई लेटरमा उहाँहरूले लेखेर मलाई लाग्छ निकै पहिल्यैदेखिको होला। यो हामी जितेर आएर मात्रै निकै पहिल्यैदेखिको होला। जो अब नयाँ निर्वाचितलाई पनि दिउँ न त भनेर चाहिँ उहाँहरू आउनुभयो। धेरैचोटि आउनुभयो, धेरैचोटि नै हामीले गर्यौँ। अब यो न्याय सम्बन्धी कुराहरू, कानुन सम्बन्धी कुराहरू चाहिँ अब उपमेयरज्यूलाई नै प्रायः चाहिँ नि अब उहाँकै डिपार्टमेन्ट पनि हो, उहाँलाई नै प्रायः चाहिँ उहाँहरू आएर भेट्नुहुन्थ्यो। म कहाँ पनि उहाँहरू लगभग 5 चोटि जति चाहिँ आउँथ्यो।
अनि तपाईँहरूको यो ममताले त केही ऊ दिँदैन भनेर भनिसकेपछि हामीले चाहिँ नि त्यहाँनिर कानुनी सल्लाहकारलाई पनि लिएर के छ त यो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो गर्नु चाहिँ नपाउने नै हो भन्ने खालको आइसकेपछि हामीले तपाईँहरूले चाहिँ कानुनमा भएअनुसारको व्यवहार गर्नुहोला, कानुनलाई पालना गर्नुहोला भनेर चाहिँ हामीले पत्रचार गरिसकेपछि त्यो कुरा चाहिँ अब जुन विद्यालय सञ्चालक जो चाहिँ सरेर आएको विद्यालय हो त्यो विद्यालय सञ्चालक चाहिँ मुद्दामा जानुभएको छ। अनि उहाँले चाहिँ मुद्दा यो कुरा चाहिँ मलाई छ र यो के छ त्यसको बारेमा के अरे तपाईँलाई रमेशजी कता नमस्कार। धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालित संस्कार विद्यालय माउन्ट मोरिया इङ्ग्लिस बोर्डिङ स्कुल धरान 1 मा अवस्थित थियो र यस शैक्षिक सत्रको सुरुवातबाटै माउन्ट मोरिया बोर्डिङ स्कुल चाहिँ धरान 17 मा सरेको भन्ने धरान 17 र 18 स्थित 8वटा स्कुलहरूको निवेदन प्राप्त भयो र हामीले पनि गएर स्थलगत अनुगमन गरेर हेर्दाखेरि नगरपालिकालाई कुनै पनि जानकारी नदिइकन माउन्ट मोरिया बोर्डिङ स्कुल धरान 17 मा सरेको रहेछ। मौजुदा शिक्षा 2028 शिक्षा लेभल 2059 र धरान उपमहानगरपालिकाको शिक्षा 2078 को दफा 17 मा के लेखिएको छ भने विद्यालयले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न बन्द गर्न सक्ने, जसमा उपमहानगरपालिकाले वा तोकिएको निकाय अधिकारीले सञ्चालन भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा 2 वा 2 भन्दा बढी विद्यालयलाई गाभि एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा विद्यालयमा कक्षा थप गरी सञ्चालन गर्न अनुमति स्वीकृति दिन सक्नेछ भनेको छ। जस अन्तर्गत माउन्ट मोरिया स्कुलले कुनै पनि किसिमको प्रक्रिया नगरिकन, विद्यालय स्थानान्तरणको प्रक्रिया नगरिकन आफ्नो मनमानी हिसाबले धरान 1 बाट धरान 17 मा सारेको देखियो र माउन्ट मोरिया बोर्डिङ स्कुलका सञ्चालकलाई हामीले बोलाएर के कसो भएको भनेर बुझ्दाखेरि उहाँले सारेकै भन्नुभयो। पछि फेरि हामी विभिन्न चरणमा छलफल गर्यौं, त्यो छलफल पनि खासै फाइदाजनक भएन र हामीले सायद जेठ 8 जस्तो लाग्छ मलाई 8 कि 9 गते हामीले विद्यालयलाई स्पष्टीकरण सोध्यौं। स्पष्टीकरण सोद्धाखेरि उसले चाहिँ म सरेकै हुँ भन्ने खालको जवाफ दियो। त्यसपछि हामीले असार 9 मा विद्यालय सार्नका लागि अथवा स्थानान्तरण गर्नका लागि नगरपालिकाको अनुमति चाहिने भएकाले गैर कानुनी रूपमा विद्यालय स्थानान्तरण भएको भएर तुरुन्त त्यो विद्यालयलाई साबिकै 1 नम्बर वडामा सार्नु भनेर पत्रचार गर्यौं। पत्रचार गरिसकेपछि विद्यालयले साबिक 1 मा सार्ने कुनै प्रक्रिया नगरिकन सम्मानित उच्च अदालत विराटनगरमा मुद्दा दायर गर्यो। मुद्दा दायर गरिसकेपछि नगरपालिकालाई 17 नम्बर वडा कार्यालय र 8वटा विद्यालयलाई प्रतिवादी बनाएर मलाई चाहिँ अन्याय भयो, विद्यालय सार्न दिएनन् भन्ने हिसाबले उसले मुद्दा दर्ता गरिसकेपछि साउन 4 गते र साउन 8 गते मुद्दाको पेशी भएको छ र साउन 8 गतेको मुद्दाको पेशीले चाहिँ उनीहरूले अन्तरिम आदेश माग गरेको छ र अन्तरिम आदेश जारी गर्नुपर्ने कुनै कारण नभएकाले नियम अनुसार गर्नु भनेर चाहिँ साउन 8 गतेको पेशीले त्यो त्यहाँनिर चाहिँ सुझाव दिएको छ, त्यहाँ आदेश दिएको छ र त्यसै अनुसार फेरि विद्यालयलाई चाहिँ हामीले टिप्पणी उठाएर उच्च अदालतले नि यसो भनेको, हामीले नि यसरी पत्र पठाएको र अहिलेसम्म पनि विद्यालय फेरि पुनः स्थानान्तरण गर्ने कुनै प्रक्रिया नगरेकाले तुरुन्त चाहिँ विद्यालय चाहिँ फेरि पुनः 1 नम्बरै सार्नु भनेर कारवाही प्रक्रिया अगाडि बढाउनका लागि टिप्पणी उठाएर हामीले टिप्पणी अगाडि बढाइसकेका छौँ। यतिसम्म मात्र नभन्छ।